त्यो त सुकेको छैन। यहाँ चाहिँ मेरो बुढाले काट्न जानु हुँदैछ दाउरा। अलिअलि काटेर बनाउनु न। यस्तो पानी पर्यो साथीहरू हाम्रोतिर हेर्नु न, कालो बादल गरे ह। हैरान परेछु म यो पानी परेको देखेर। छिटाइरह अझ पानी परिरहेछ। बिस्तारै गर्नुहोस्। ऊ त्यहाँनिरबाटै रे। यसलाई पनि यहाँ किराहरू लागेको छ नि, त्यो औषधि कमी लाग्यो, औषधि हाल्छ। ल ल त्यो झार काट्नु नि, तपाईँको अगाडिको झार। तपाईँको दालामा दालाम भन्यो पुरै हाम्रो घरमा छ। हाम्रै घरको दाना खान्छ यसले। हाम्रै कुखुरालाई थुन्छ यसले फेरि। हे भगवान्, ल आऊ। कस्तो कुखुराहरू हुन् र भने बल्ल यिनी कुखुराहरूलाई देखेर यसलाई आनन्द भएको छ अन्डा पार्न होइन। अन्डा नि यति ठुलो पार्छ नि यिनीहरूले। होइन यो कमिला कति धेरै हो भने के रुखै सुकाइदिएन साथीहरू। यहाँ हेर्नु त, ओ फाल्नु छिटो। छिटो छिटो गराउनु, छिटो छिटो। ज्याकेट भित्र पस्यो क्या हो। खुट्टामा पनि टोक्यो, खुट्टामा। ऊ यहाँ पनि शरीरमा पनि पस्यो है। बाहिर बाहिर पनि। हे भगवान्, कति कमिला हुन्। फाल्नु फाल्नु। One, two, three, go! गएन। पौडी खेलिरहेछन् काठहरू यहाँ। कमिला धेरै भएर मेरो बुढाले काट। अब के यो गर्नुपर्ने चाहिँ सानो बोतलमा नि हो। बोतललाई चाहिँ साइड साइड कलमा हामी चाहिँ काट्न आयौँ दाउरा। मेरो बुढा ए हाम्रो दाउरा काट्ने। म काट्छु है। हस्। यिनीहरूलाई चाहिँ रोप्न पाए राम्रो हुन्थ्यो क्या। ओके हुन्थ्यो। अरू पनि छन् भोस। मेरो यो बुढी औँलाले लास्टै दुखाइदिनु भयो। त्यो नचलाऊ, म काट्छु। बरु उताको चाँचो काट्यो तिमीले। कुकुर ठुलो छ फेरि। त्यो ब्रसै पनि गर्न दिन्न कि मेरो हातले। के को बल खेल्न जाने। अब कति धेरै ऐसेले फल्यो नि ओमा। तपाईँले मलाई टिप दिनुहुन्छ? तर म औषध छ। केही हुन्न, म मर्दैन। तर मिठो छ नि।
किन उफ्रिरहेको छ कस्तो मैले नसोचेर जस्तो आइरहेको छ क्या यहाँ चला सोचिरहेको हुन्छु सर माछाको दाना बनाएर मेरो बुढा यस्तो दानी हुनुहुन्छ खोलामा आएर माछाको दाना बनाइरहनु भएको छ होइन बारे यहाँले माछा छोप्नुलाई हो हो गराउनु न अहिले कसो दुईटामा बनाउनु न मा दुईटा बनाउने ल ल हो मेरो बुढाले त खोलाभित्रको माछा किन त्यत्रो ठुलो ठुलो देख्नुहुन्छ खै कुन्नी मेरो बुढाले त्यस्तो देख्नुहुन्छ अरे साथीहरू हामी चाहिँ यहाँ अब माछा छोप्न आएको दाना बनाएर अनि हामीले खुकुरी पनि लिएर आछौँ अब चाहिँ यो जङ्गलमा गएर अनि मजासे हामीले दाउरा काट्छौँ के अरे उसको लागि झ्याला काट्छौँ सिमीको झ्याला काट्छौँ किनभने सिमीको दाल खानुपर्ने हुन्छ साथीहरू अब आलु निकालेपछि त्यहाँ चाहिँ हामीले सिमी लगाउँछौँ अनि त्यही भएर हो आमा मेरो बुढाले कति मिहिनेत गर्नुहुन्छ साथीहरू हेर्नु त उहाँ माछा मार बुढा समाउनलाई मेरो बुढाले यति मिहिनेत गर्नुहुन्छ हामीले उलिएनौँ त यार के डब्बा किन राखेर लग्ने यो पाल परेको छ हो के अरे मेरो बुढा र मैले चाहिँ जे हुन्छ नि जिन्दगी यसरी नै काट्ने भयौँ क्या साथीहरू होइन हामी एउटा 35 प्लस हो एउटा 30 प्लस हो क्या हाम्रो एज चाहिँ अनि यस्तो गरेर जिन्दगी हाल्यौँ कि साथीहरू हामीले पैसा पनि कमाइएन है बुढा सिंगल है कि दुई ठाउँ अलिक ठुलो बनाउनु न बुढा यो भन्दा त अलिक ठुलो बनाउनु पर्छ निस्किस जाला नि ए त्यो अलिक 2-3 वटा बनाउनु नि त्यस भए साइडबाट बिचमा बनाउनु भयो भने चाहिँ अनि मेरो बुढा र मैले चाहिँ हुन त आफ्नो बारेमा नेगेटिभ त बोल्नुहुन्न भन्छ नि तैपनि जस नेगेटिभ चाहिँ होइन तर यस्तै गरेर जिन्दगी हाल्यौँ क्या हामीले मान्छेहरूले पैसा कमाउनलाई विदेश गए होइन पैसा कमाएर आए घर घडेरी हुन्छ नि लग्जरी लाइफ चाहिँ अब उनीहरूको फ्यामिलीको मेन्टेन गरेर हुन्छन् होइन मेरो बुढा र म चाहिँ हाम्रो लग्जरी लाइफ जङ्गलतिर यस्तो छौँ हामी होइन केही हुन्न क्या नआत्तिनु केही हुन्न त्यत्रो भयो नि अनि मेरो बुढा र मैले अनि यस्तै जङ्गलतिर कुद्ने हिँड्ने बाख्रा पाल्ने मेरो चाहिँ जागिर छ मेरो बुढाले पनि 10-12 वर्ष जति चाहिँ जागिर गर्नुभयो अनि अब चाहिँ उहाँलाई जागिर गर्न मन छैन अरे घरमै बस्न मनपर्छ विदेश जान मन पर्दैन मेरो बुढालाई अनि त्यही भएर हामी दुईजना भएर अब बाख्रा पाल्छौँ है बुढा बाख्रा पाल्छौँ अनि घाँस काट्छौँ हामी बुढाबुढीले माछा मार्छौँ खोलातिर मेरो छुट्टीको दिन है कस्तो रमाइलो भइरहेछ है बुढेसकालमा हामीलाई धेरै पैसा चाहिएन भने त यो जिन्दगी एकदम आनन्दको छ साथीहरू होइन पैसा लाउनु धेरै पैसा कमाउनु पनि परेन धेरै टेन्सन गर्नु पनि परेन हामीसँग पैसा पनि छैन टेन्सन पनि छैन साथीहरू होइन मेरो बुढा र मेरो जिन्दगी चाहिँ बडा बिन्दास चलिरहेछ यसरी मेरो बुढाले माछा मार्न जानुहुन्छ अनि म चाहिँ ढिकमा बसेर हेर्छु यस्तै हो साथीहरू हाम्रो जिन्दगी यहाँ जुगा चाहिँ हुन्छ नि साथीहरू यहाँ जङ्गलमा मेरो अफिस छुट्टी भएको 3 दिन भइसक्यो होइन एउटा काम नगरेर मेरो दिन गयो के पानी परेको परेछ अनि फेरि यो गधालाई भारी नपुगेपछि उस हुन्छ अरे के कराउँछ अरे जस्तै मलाई यस्तो रिग्रेट भयो नि 3 दिनसम्म काम गर्न नपाएर सक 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 हुन्छ मलाई त त्यही भएर आज म जङ्गल झ्याला काट्न आएको छु साथीहरू सिमीको झाल काट्न आएको छु झ्याल होइन कस्तो हरियो परियो भएको छ साथीहरू हेर्नु त हाम्रोतिरको बेस्ट मौसम आजकल हो क्या कस्तो दामी छ हेर्नु त 2 दिन पानी परेर अनि आज बल्ल अलिअलि घाम गरे उकालोमा हिँड्न नसकेर धौ भह जङ्गलमा हामी बुढाबुढी आएको जङ्गलतिर भोलिदेखि ड्याङ कि ड्याङ अफिस जानुपर्ने हुन्छ साथीहरू गइरहेछ आवाज सुनिरहेछ 1 2 3 गो मेरो बुढाले फाल्दै हुनुहुन्छ यहाँ दाउरा आयो
दाउरा आयो दाउरा आयो अलि पछाडि फाल्नु न दाउरा